प्रणाम जी। सुन्दर साथजी, मलाई धेरैले प्रश्न गर्छ कि तपाईँ किन निजानन्द जागर्ने अभियानमा अथवा निज आनन्दमा सामेल हुनुभयो? तपाईँ त पहिला श्रीकृष्ण प्रणामी धर्ममै हुनुहुन्थ्यो भने धेरै जग्गा प्रश्न गर्छ। अब यो प्रश्नको जवाब आज म यो सोसियल मिडियाद्वारा दिन गइरहेको छु। जब म सानैदेखि अध्यात्ममा रुचि राख्ने थिएँ, मलाई साधु सन्त, धार्मिक प्रवचन, चर्चा, भजन, कीर्तन सानैदेखि साह्रै मन पर्थ्यो। र जुन घरमा म जन्मे हुर्केँ त्यो घरमा एउटा धार्मिक माहौल छ अनि थियो पनि। अनि म जन्मेको परिवारमा कुलचम स्वरूप साहेब चाहिँ सन् 1875 मा मेरो बराजु जानकीदास सुब्बालाई पन्नाधाममै बोलाएर पन्नाधाम अर्थात् श्री प्राणनाथजी मन्दिर, अनन्त श्री प्राणनाथजी मन्दिर जुन पन्ना भन्ने स्थानमा अवस्थित छ मध्य प्रदेशको, त्यहाँ बोलाएर उहाँलाई सन् 1875 मा जुन स्वरूप साहेब प्रदान गरिएको हो, त्यो स्वरूप साहेब अहिले पनि हाम्रो मूल घरमा अहिले पनि छ। र मेरो बराजु हुनुभयो जानकीदास सुब्बा, त्यहाँदेखि उहाँको छोरा भयो हरिदास सुब्बा, अनि मेरो पिताजीको नाम हो श्री पिएल सुब्बा, अनि म स्वयं त्रिलोक सुब्बा। अनि मेरो एउटा खोज थियो सानैदेखि कि जब म भागवत र गीता पढ्थेँ र त्यहाँ श्रीकृष्णजी नै सर्वसर्व हो भन्ने मलाई लाग्थ्यो। अनि जब मेरो बोजू श्री शिलाबाई सुब्बाले उहाँले जुगलदास महाराजबाट उहाँले चटचन्नी विराटहरू अध्ययन गर्नुभएको रहेछ। र हाम्रो घरमा विराट पढ्थ्यो, उहिलेदेखि नै चटचन्नीको किताब पनि थियो। र स्वरूप साहेब वितक साहेबको पनि निरन्तर अध्ययन बोजूले गरिरहनुहुन्थ्यो। अनि पछाडि बुझ्दै जाँदाखेरि तपाईँको 1980 सालमा जब म विद्यार्थी जीवनमा थिएँ, त्यस समय बोजूको आदेशमा म काठमाडौँ गएँ। काठमाडौँ गएर कुपोण्डोलदेखि भित्री इमाडोलमा मोहन मुकुन्द राय जो ब्रह्ममुनि ब्रह्मज्ञानी, उहाँले नेपालीमा स्वरूप साहेब उल्था गरेको हामीले चाल पाएपछि म त्यहाँ स्वरूप साहेब लिन गएको थिएँ। र कलश र प्रकाश नेपालीमा उहाँले टीका गर्नुभएको स्वरूप साहेब जब लिएर आएर मैले पढ्न थालेँ मेरो विद्यार्थी जीवनमा, त्यहाँदेखि मेरो यो जीवनमा एउटा मस्तिष्कमा एउटा गहिरो प्रश्न उत्पन्न हुन थाल्यो कि त्यो दुईटा किताब पढेपछि प्रकाश र कलश, त्यो पढ्दाखेरि चाहिँ श्री प्राणनाथजीको मलाई पहिचान हुन सुरु थाल्यो। प्राणनाथजी नै श्री राजजी रहेछ भन्ने जब मलाई स्वरूप साहेब पढेर आभास हुन थाल्यो, अनि उता गीता र भागवत पनि मैले पढ्थेँ, त्यहाँ कृष्णजी नै फेरि सर्वसर्व। र मेरो त्यो कलिलो मस्तिष्कमा एउटा प्रश्न उब्जिन्थ्यो कि श्रीकृष्णजी नै सर्वसर्व परमात्मा हो कि श्री प्राणनाथजी परमात्मा, राज्य परमात्मा हो? किन प्राणनाथजी र राज्य चाहिँ त्यो एउटै चिजलाई भनिएको। त्यहाँदेखि यो कुरो मैले धेरैलाई सोधेँ, त्यस समयका गुरुजनहरूलाई सोधेँ, हेमकर्ण शास्त्रीलाई सोधेँ, धेरैलाई सोधेँ। उहाँले भन्नुभयो श्रीकृष्ण र प्राणनाथजी एउटै हो भन्नुभयो। धेरैले त मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ श्रीकृष्णजीले
दर्शन दिनुभयो देवचन्द्रजीलाई। श्रीकृष्ण देवचन्द्रजीको धाम दिलमा विराजमान हुनुभयो। त्यस पछाडि श्री देवचन्द्रजीबाट श्रीकृष्णजी फेरि प्राणनाथजी भित्र धाम दिलमा विराजमान हुनुभयो भने त्यसमा मलाई कन्फ्युज थियो। त्यो मलाई भित्र मैले यो कुरा चाहिँ एकदमै मलाई पच्दैन। जब मैले पछाडि त्रिदालीला पढे बुझेँ, फेरि त्रिदालीलामा चाहिँ मैले के पढे बुझेँ भन्दाखेरि चाहिँ जो अक्षराती श्री प्राणनाथजी श्रीराजजी हुनुहुन्छ परमधाममा, उहाँको आवेश जोश मात्र 11 वर्ष 52 दिनमा श्रीकृष्णजी भित्र लीला गरेको। ब्रजमा लीला भइसकेपछि त अक्षरको आत्मले श्रीकृष्णजी भित्र भएको राज्यको प्राणनाथजीको जोशलाई उडाएर लगेर योग मायामा केवल धाममा गएर रासलीला गरेको जब मैले यो कुरा बुझेँ, अध्ययन गरेँ, त्यहाँ चाहिँ श्रीकृष्णजी चाहिँ राज्य होइन भन्ने कुरा मैले त्यहाँबाट बुझेँ स्वरूप साहेबबाट। त्यस पश्चात अब फेरि त्रिदालीलामा के पनि कुरा स्पष्ट कुरा छ भन्दाखेरि 11 वर्ष 52 दिन श्रीकृष्णजीको तनभित्र भएको श्रीराजी प्राणनाथजीको जोश आवेश अक्षरको आत्मले उडाएर लगेर योगमायामा नुरीमय स्वरूप धारण गरेर त्यहाँ रासलीला भयो, लामो रासलीला। त्यस पश्चात श्रीकृष्णजी त संसारमै थियो नि त। श्रीकृष्णजी भित्र अब गौलक शक्ति आएर लीला गर्दछ र कंसलाई उद्धार गर्दछ। कंसलाई उद्धार गरेर गौलक धाम फर्के पश्चात श्रीकृष्णजी त संसारमै थियो। फेरि 11 वर्ष 52 दिन पश्चात त्यहाँ जब जरासन्धाले मथुरा घेर्दछ तब श्रीकृष्णजीले जब विष्णु भगवानको आराधना गर्दछ, तर वैकुण्ठबाट सुदर्शन चक्र, गदा, रथ, कमलको फूल इत्यादि सबै आएर परमेश्वर विष्णुको त्यहाँ शक्ति आउँछ। र महाभारतमा पाण्डवहरूलाई त्यहाँ सघाउने कार्य हुन्छ। गीताको पनि त्यहाँ प्राकट्य हुन्छ। यो त्रिदालीलाको त बुझ्नुपर्ने चाहिँ हामीले यति नै रहेछ कि त्रिदालीलाको मतलब तीनटा कृष्ण छैन। हाम्रो गलिलो मस्तिष्कमा पहिला गुरुजनहरूले के हालिदिएको थियो भने तीनटा कृष्ण छ। एउटा कृष्ण छ परमधाममा जो अक्षरात कृष्ण हुन्, अर्को गौलोक धाममा गौलोक कृष्ण छन्, अनि त्यहाँ वैकुण्ठमा विष्णु कृष्ण छन् भनेको थियो। अहिले अध्ययन गरेर हेर्दै जाँदाखेरि त वैकुण्ठमा कृष्णजी छैन रहेछ, वैकुण्ठमा विष्णु भगवान। अनि गौलोकमा त्यहाँ गौलोकी कृष्णको त्यहाँ लीला भइरहेको छ, जसलाई प्रतिबिम्ब ब्रजराज पनि भन्छ। त्यहाँ त गौलोकको लीला भइरहेको रहेछ। अनि परमधाममा त त्यहाँ श्रीराजी प्राणनाथजीको लीला हुँदो रहेछ। अनि त्यो श्री प्राणनाथजी श्रीराजजीको जुन परमधामको स्वरूप छ त्यो त नुरीमय स्वरूप रहेछ। त्यो कुनै परमधाममा त कुनै संसारको नामै त्यहाँ पुग्दैन रहेछ। अनि परमधाममा संसारको त्यो गुण भन्ने पुग्दैन रहेछ। त्यो त्रिगुणातीत रहेछ। सत्य रजतम त्यो 3 गुण परमधाम पुग्दैन रहेछ। अनि परमधाममा संसारको कुनै कुरै पुग्दैन रहेछ। जब पछिबाट अध्ययन गर्दा यो कुरो चाल पाएँ कि परमधाममा संसारको कुनै तन त्यहाँ पुग्दैन, अनि संसार कुनै नाम पनि त्यहाँ पुग्दैन रहेछ। भनेपछि श्रीकृष्ण नाम र जब कृष्ण जन्माष्टमी मनाउँछ नि छन्दसारजीले, त्यो मथुरामा जब
वासुदेव र देवकीको नन्द पुत्र जब जन्मेर जब नौरान राख्छ, उहाँको गुरु गर्गाचार्यले उहाँको ग्रह नक्षत्र हेरेर उहाँलाई कृष्ण नाम दिएको रहेछ। अनि उहाँ कालो पनि थियो। त्यसले गर्दाखेरि चाहिँ अब ब्रजको त्यो कृष्ण रास भनेको केवल धाममा मात्र पुग्नु सक्दैन रहेछ। अनि परम धाममा त अब त्यो कसरी पुग्ने प्रश्न आएन। यसरी गएर बल्ल हिन्दुस्तानीको प्रकरण 24 चौपाई 41 ले के भन्छ भन्दाखेरि बेहदको शब्द न पहुँची तो क्यों पहुँचे दरबार, लुगा न पहुँच्या रासलो इ न पार के भी पार। जब बेहद मण्डल भनेको योगमाया केवल धाममा त संसारको नाम संसारको स्वरूप कृष्णजी राधाजी त्यहाँ प्रवेश गर्न पाएन। मात्र उहाँहरूभित्रको जोस मात्रै अक्षरको आत्माले उडाएर योगमायामा लग्यो भने अनि ब्रजरासमा ग्वाल बाल पनि शरीरसँगै योगमायामा पुग्न सक्दैन रहेछ, सकेन। उनीहरूको आत्मा सुरता त्यहाँ पुग्यो र योगमायामा नुरीमय स्वरूपमा अक्षरको आत्माले राज्यको जोसलाई प्रवेश गरे। अनि नुरीमय स्वरूपमा ब्रह्म आत्माहरूको आत्मा सुरता ईश्वरी सृष्टिहरूको आत्मा सुरता प्रवेश गरेर त्यहाँ रासलीला भने पश्चात अब बेहदमा त संसारको नाम संसारको तन त्यहाँ पुग्न नसके पश्चात परमधाममा त कुनै पुग्ने प्रश्न आएन। त्यही कारण परमधाममा जुन वर्णन छ श्रृंगार किताबमा त्यो वर्णन नुरीमय स्वरूप छ। स्वरूप सुन्दर सनकोल सुकुमल रुह देख नैना खोल जमाल। योभन्दा अगाडिको चौपाले स्पष्ट गरिदिइहाल्नु। बेहदको शब्द न पहुँच्या, बेहदमा कुनै संसारको शरीर पनि पुग्दैन, संसारको शब्द पनि पुग्दैन। तो क्यों पहुँचे दरबार अथवा त्यो मूल मिलुवामा झन् परमधाममा त कृष्ण नाम कृष्ण तत्व राधा नाम राधा तत्व त्यहाँ पुग्नै सक्दैन। लुगा न पहुँच्या रास लो, त्यो योग मायामा पनि संसारको तन पुग्दैन भन्ने पश्चात इन पार कवि पार, त्यहाँदेखि पनि पार केवल धामदेखि पर सत्स्वरूप धाम, त्यहाँदेखि पर अक्षर धामदेखि पर अक्षरातीत त्यो मूल मिलनमा झन् कसरी पुग्न सक्छ। र जुन चाहिँ अहिले परमधाममा राधा र कृष्ण छ भनेर जति पनि गुरु महाराजहरूले जिद्द गर्नुहुँदैछ यो वाणी वितकमा यो प्रमाणै छैन। वाणी वितकको प्रमाण अनुसार परमधाममा जुन श्रीराज श्यामजी छ अनि ब्रह्मात्मा छ र त्यहाँ युगल स्वरूप र ब्रह्मात्मा बाहेक त्यहाँ संसारको कुनै नाम तत्व गुण त्यहाँ पुग्दैन। यो कुरो ध्रुव सत्य। र अब यो कुरो चाहिँ हामीले अथवा मैले कहाँबाट बुझ्यो भन्दाखेरि चाहिँ यो निजानन्द जागरणी अभियानको कार्यक्रममा जब एटेन्ड गर्न थाले त्यहाँबाट मैले कुरा बुझ्न थालेँ। र हे सुन्दर साथजी, हामीले सम्झिरहेका छौँ केवल यी वरिपरि कालिम्पोङ नेपाल इत्यादि जग्गामा सोचिरहेको छ, तर सारा विश्वमा आज लाखौं सुन्दर साथहरूले प्राणनाथजीको पहिचान गर्न थालिसकेको छ। किनकि पहिला स्वरूप साहेबको वाणी हस्तलिखित थियो, प्रेसमा छाप्न यसलाई प्रतिबन्ध लगाइएको थियो महाराज र गुरुजीहरूले। जब स्वरूप साहेबको वाणी छाप्न
उल्था गर्न जब आँट गर्नुभयो दुईजना धर्मवीरहरूले, नेपालीमा आँट गर्नुभयो मोहन मुकुन्द राय महाराजले, अनि हिन्दीमा आँट गर्नुभयो धर्मवीर जागर्ने रत्न जगदीश चन्द्र औजाजीले। जब वाणी उल्था भएर आयो तब सुन्द साथहरूले यसको रसवासदन गर्न थाले। त्यसमा म पनि पढ्दैछु। त्यहाँबाट हामीलाई श्री राजजीको स्वरूपको पूर्ण पहिचान भयो। त्यहाँदेखि यो कुरा स्पष्ट भयो कि राज्य र श्रीकृष्णजी चाहिँ एक स्वरूप होइन, कि श्रीराजजी को मूल स्वरूपदेखि उहाँको जोस आएर कृष्णजीको तनमा 11 वर्ष 52 दिन मात्र, only for 11 years 52 days, त्यति मात्रै श्रीकृष्णजीको तनलाई प्रयोग गरेर ब्रजलीला गर्नुभएको रहेछ। 11 वर्ष 52 दिनदेखि उता पनि श्रीकृष्णजी संसारमा हुनुहुन्थ्यो। अब त्यहाँ श्रीराजजीको जोस छैन, अक्षरको आत्माले त्यो उडाएर लानुभएको रासमा। तर कृष्णजी त यहाँ बाँचिरहनु भएको थियो। त्यहाँदेखि त उहाँमा गौलोकको शक्ति आएको छ हंस उद्धार गर्ने। गौलोकको शक्ति, गौलोक धाम फर्किसकेपछि पनि कृष्णजी त बाँचिरहनु भएको थियो। त्यहाँ विष्णुको शक्ति आएर अब लीला गर्छ। त गीता भनिसकेपछि त्यो विष्णुको शक्तिमा जुन जिब्राइल जोस पनि फर्किन्छ, तब त अर्जुनले कृष्णजीलाई त्यो युद्धको मैदानमा मैले त्यो ज्ञान राम्रोसँग सुनिन, अब युद्ध समाप्त भयो, यो ज्ञान फेरि सुनाउनुहोस् भन्दाखेरि त्यस समय योगेश्वर कृष्णले भन्नुहुन्छ कि त्यो जुन शक्ति आएर ज्ञान भनेको त्यो गयो, अब तिमी अर्जुन भयो, म एउटा कृष्ण भए। त्यो भन्ने बनाउने शक्ति त गयो। अब भन्नुको तात्पर्य विष्णुको लीला हुँदाखेरि त्यहाँ जिब्राइल जोसले आएर गीताको बीजभित्र बताएको थियो। यो कुरो तारतम ज्ञानले खुल्यो। र जबसम्म यो तारतम ज्ञान प्राणनाथजीको वाणी आउनुभन्दा अगाडि चाहिँ संसारले भागवतहरूलाई सर्वेसर्व मान्थ्यो। र भागवतमा के भन्थ्यो भन्दाखेरि एउटामा आज भन्छ नि प्राय, घर श्रीधाम अने श्रीकृष्ण ये फल सार तारतम अजमालु अति थाय आशंक नरहे मनमा। यसरी प्राय गुरुहरूले सुन्नसाथलाई कसरी यसमा अलमलाउँछ भन्दाखेरि चाहिँ देखियो त प्राणनाथजीले नै भन्नुभएको छ, घर श्रीधाम अनि श्रीकृष्ण, अनि त्यहाँ श्रीकृष्ण छ भनेको छन् त भन्छ। त वास्तविकमा यो हेऱ्यो भने यो घर श्रीधाम अनि श्रीकृष्ण यी फल सार तारतम अजुवालु अति थाय आशंक मनमाए भन्ने जुन यो शब्द छ, यो चाहिँ तपाईँको भागवतनुसार भन्ने प्रकरणको सरू साहेबमा नारायणको पनि खुलासा गर्नुभएको छ, भागवतको पनि सारको छ, जीवको पनि प्रबोध भन्ने एउटा च्याप्टर छ, प्रकरण छ। यो प्रकरण, यो च्याप्टरमा चाहिँ प्राणनाथजीले अक्षराती श्रीजी साहेबजीले भागवतको सार खुलासा गर्दा चाहिँ भन्नुभएको थियो कि भागवतनुसार, अब भागवतको हिरो त कृष्णजी नै हो। यसमा उहाँले भन्नुभयो, घर श्रीधाम, हे ब्रह्म सृष्टि ब्रह्म आत्मा परमधामका ब्रह्म आत्माहरू, तिम्रो र मेरो आत्मको घर, आत्मको दरबार, आत्मको देश चाहिँ परमधाम हो। तिमी र म परमधामका हौ। अनि यो सुखदेवबाट रचना भएको, सुखदेवको मुखार बिन्दबाट रचना भएको यो भागवतले बताएको श्रीकृष्णजीको धाम चाहिँ योगमाया हो भने, घर श्रीधाम, ब्रह्म सृष्टिको घर चाहिँ परमधाम हो।
मूल मिलुवामा तिमीहरूको परात्म स्वरूप छ, मेरो मूल स्वरूप त्यहाँ छ। अने भनेको एन्ड, भागवतले भनेको कृष्णजी चाहिँ योगमायाको हो, भागवतको हिरो चाहिँ भनेको ये फल सार तारतम। यो चाहिँ अब तारतम ज्ञानको उज्यालोले यो स्पष्ट भयो। ये फल सार तारतम, तारतमको सार चाहिँ त्यो। ये फल सार तारतम, तारतम अज्वालो अति थायको अर्थात् चाहिँ तारतमको उज्यालो। यो दोपहरकी सूरज 12 बजेको घामको अगाडि चाहिँ अब कुनै अन्धकार र अज्ञानता रहँदैन। तारतम अज्वालो अति थाय, यसले स्पष्ट गरिदिएको छ आशंक नरहे मनमाए। अब ब्रह्म सृष्टिको हृदयमा कुनै शङ्कै नै छैन कि श्रीकृष्णजीलाई हामीले भरपूर आकर्षित भएर हामीलाई उहाँसँग हामी आकर्षित भएर हामीलाई उहाँलाई हामीले प्यार प्रेम गरेको थियौँ। त्यो ब्रजमा जब हामी ग्वाल बाल गोपिनीको तनमा थियौँ, त्यस समय हामीले ब्रज भाषा बोल्थ्यौँ। बोलचालको भाषामा हेऱ्यौँ त्यो टाइममा हामी मधेसीको तनमा थियौँ। त्यस समय तपाईँ हाम्रो आत्माको प्रियतम श्रीराजजी प्राणनाथजीको जोश आवेश अक्षर धाम ब्रह्ममाथि आत्मामा विराजमान भएर कृष्णजीमा लीला गर्नुभएको थियो। यही हो तारतमको सार। अब हामी ब्रजमा छैनौँ। अब हामी यो पहाडमा यो नेपाली गोर्खाली तनमा छौँ भन्छौँ नि हामीले, तनमा हेऱ्यो भने। अनि अब हामी कालमायाको त्यो ब्रह्माण्डमा छैनौँ, त्यो त प्रलय भइसक्यो। रास लीला पनि खेलेर फेरि स्क्रब्दमा सामेल भएर हामी यो तेस्रो ब्रह्माण्डमा आएका छौँ। सुन्दर साथजी, हामी यो जागनिक ब्रह्माण्डमा आएका सुन्दर साथजी। अब जागनिक ब्रह्माण्डमा चाहिँ उही कृष्णजी भित्र लीला गर्नुहुने राज्यको जोश आत्मदुलन भने पश्चात श्री राधाजी भित्र लीला गर्ने अथवा पछाडि गएर श्री देवचन्द्रजी भित्र लीला गर्ने श्यामा महारानी, राज्य श्यामा महारानी वयुगुल स्वरूप। अनि नूर भनेको अक्षरको आत्मा सुरता, अनि जब्राइल अस्राफिल, यो पाँचै शक्ति एकट्ठा भएर जागनिक ब्रह्माण्डमा आउनु भएको छ। अब श्री मीराजीको तनमा इन्द्रवती महामतीको धामदिलमा यो 5 स्वरूप 5 शक्तिलाई चाहिँ श्री प्राणनाथजी भनिन्छ।